imagecover.com. बर्दिया सदरमुकाम गुलरिया नगरपालिकामा मुस्लिम समुदायको उल्लेख्य बसोबास छ। सबै मुस्लिमहरू पानी समेत नपी रमजान व्रत बसिरहेका छन्। दिनभर भोको पेट बस्नुपर्ने धार्मिक परम्पराका कारण नजिकिँदै गरेको निर्वाचनमा उम्मेदवार बनेका मुस्लिम समुदायका नेता तथा कार्यकर्ताहरू बिहान बेलुका भने चुनावी प्रचार प्रसार र घर दैलो कार्यक्रममा व्यस्त बनेका छन्। एकातिर व्रत चलिरहेछ, अर्कोतिर निर्वाचन पनि आइसकेकाले प्रचार प्रसार नगरे चुनावी परिणाममा प्रभाव पर्न सक्ने उनीहरूको बुझाइ छ। दिनभर भोकै रहनुपर्ने अनि गर्मीमा प्रचार प्रसारमा हिँड्नुपर्ने बाध्यता भए पनि लामो समयपछि हुन लागेको स्थानीय तह निर्वाचनलाई लिएर आफूहरू उत्साहित रहेको मुस्लिम समुदायका उम्मेदवारहरू बताउँछन्। मुस्लिमहरूको महान पर्व यो रोजा व्रत बस्नुपर्छ अनि मुस्लिमले गाह्रो पनि छ प्रचार प्रसार गर्न पनि, तर हामी लागेकै छौँ किनभने यो 20 वर्षदेखि हामी स्थानीय निकाय निर्वाचन प्रतिनिधिविहीन भएको अवस्थाले आज हामी रोजा बसेर प्रचार प्रसारको लागि गरिरहेछौँ। बर्दियामा प्रमुख दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायत मधेसी दलहरूले उम्मेदवारी चयन गर्ने काम सकेपछि उम्मेदवारहरू निर्वाचनमा होमिएका छन्। मतदाताहरू पनि निर्वाचन हुने भएपछि हौसिएका छन्। संविधानले स्थानीय तहमा महिलाहरूको सहभागिता उल्लेख्य बनाएपछि महिला उम्मेदवारहरू पनि निर्वाचन जित्ने होडबाजीमा लागेको पाइन्छ। मुस्लिम महिलाहरू पनि व्रत चलिरहेका बेला निर्वाचनको प्रचार प्रसारमा लागेका छन्। उम्मेदवारी पाएपछि गृहिणीको काम त्यागेर भए पनि प्रचार प्रसारमा हिँडेको उनीहरूको भनाइ छ। रोजा रहेर पनि मुस्लिम महिलाहरू हामी यो उत्साहमा भोट माग्दै हिँडिरहेका छौँ। हामी खुसी छौँ र यदि हाम्रो यो वार्ड नम्बर 6 हामीलाई सहयोग गरेर जितायो भने जुन काम गर्न सक्नेछौँ त्यो हामीले अवश्य गर्नेछौँ। बर्दियामा ठुला साना दलहरूले मुस्लिम समुदायबाट उम्मेदवारी दिएका हुन्। मुस्लिम समुदायको रमजान तथा महान चाड ईदलाई मध्यनजर गर्दै चुनावको मिति असार 14 तोकिएपछि मुस्लिम समुदाय खुसी छन्। मतदान र मतगणना पूर्व नै धार्मिक पर्व मनाउन पाएकोमा उनीहरू खुसी भएका हुन्। इमेज समाचारका लागि यादव आचार्य, बर्दिया। For more news and updates, subscribe, like and follow.